नमस्कार साथीहरू, तपाईँहरूसँग म विभिन्न प्रकारको यो पिक फार्मिङ सम्बन्धी चाहिँ जानकारी लिएर आउने क्रममा आज चाहिँ म तपाईँहरूलाई अहिले जुन हाम्रो अफ्रिकन स्वाइन फिभर जुन चलेको छ त्यसको बारेमा चाहिँ म केही प्रश्न गर्न चाहिँ जाँदैछु र सँगसँगै के थियो भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्ने भन्ने होइन त्यो बारेमा पनि म आज चाहिँ तपाईँलाई चाहिँ त्यसको एक्चुली होइन वास्तवमै त्यसलाई कन्ट्रोल गर्नलाई नै भनेर चाहिँ अहिलेसम्म न भ्याक्सिन बनेको छ न कुनै औषधि नै छ होइन तर पनि हामीले चाहिँ अहिले भनौँ न घरायासी र त्यसबाट कसरी फैलिनबाट चाहिँ हामीले रोक्न सक्छौँ जे जति पिक फार्मिङहरू जुन फार्महरूमा पिक फार्महरूमा लागेको छ होइन त्यहाँबाट चाहिँ हामीले होइन कन्ट्रोल गर्न सक्छौँ ताकि अरू फार्महरूमा चाहिँ नजाओस् भनेर त्यो कसरी त भन्दाखेरि चाहिँ होइन हामीले एकदमै कन्ट्याक्टलेस हुनु पऱ्यो जस्तो कि एउटा फार्मबाट अर्को फार्मको जुन आवाज जावत छ तपाईँले जस्तो कि बच्चाहरू पनि एक त्यहाँबाट लगेको बच्चाहरू चाहिँ अर्को फर्ममा लग इनकेस लग्यो भनेदेखि त्यसबाट पनि डाइरेक्ट सर्ने हुन्छ होइन अनि किनभने यो सरुवा रोग हो सरुवा रोग भएको कारणले गर्दाखेरि चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ साथीहरू किनभनेदेखि एकदमै त्यो हामीले जुन आँखाले देख्न नसक्ने जिनिस हो त्यसले गर्दाखेरि चाहिँ हामीले विभिन्न सतर्कताहरू चाहिँ अपनाउनुपर्छ जस्तै कि हामीले फिनेलहरू युज गर्ने होइन भिफोन एसहरूलाई स्प्रे गर्ने ताकि त्यसलाई चाहिँ नफैलियोस् अरू रोगहरूबाट पनि हाम्रो सबैभन्दा मेन कुरो चाहिँ हामीले चाहिँ सफा राख्नु पऱ्यो क्या जस्तो कि फार्महरू यहाँ देख्न सक्नुहुन्छ एकदमै निट एन्ड क्लिन छ कुनै यहाँ देख्न सक्नुहुन्छ एकदमै सफा राख्नु पऱ्यो सबैभन्दा मेन कुरो चाहिँ एकदम सफा चाहिँ एकदमै यो बङ्गुर पालनमा चाहिँ सबैभन्दा राम्रो एकदमै फर्म चाहिँ एकदमै क्लिन हुनु पऱ्यो साथीहरू सबैभन्दा मेन कुरो यहाँ देख्न सक्नुहुन्छ एकदमै क्लिन हुनु पऱ्यो ताकि होइन त्यसबाट दुर्गन्ध नआओस् तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ हाम्रो यो फ्रिजमा होइन फ्रिज पनि अत्याधिकै सफा यहाँ देख्न सक्नुहुन्छ पुरै एकदम निट एन्ड क्लिन छ यो पछाडिको प्यासेज हो पछाडिको भाग हो फोरजना अनि तपाईँले यो सफा गरिसकेपछि बिहान र बेलुका चाहिँ फिनेल एकदमै युज गरिदिनु होला होइन युज गर्नु होला सम्भव छ भने प्यासेजमा र वरिपरि सँगसँगै खोरदेखि बाहिरको पनि भागहरूलाई चाहिँ तपाईँले सक्नुहुन्छ भनेदेखि चाहिँ स्प्रे गर्नुभयो भनेदेखि एकदमै राम्रो अनि फिनेल जतिसक्दो एभ्रिडे युज गर्नुभयो भनेदेखि पनि एकदमै राम्रो हुन्छ तर भिरकुन एसलाई चाहिँ होइन तपाईँले हप्तामा दुईचोटि जति पनि स्प्रे गर्नुभयो भने पनि त्यसले चाहिँ धेरै हदसम्ममा चाहिँ हामीलाई सपोर्ट गर्छ साथीहरू त्यो चाहिँ एकदमै जरुरी छ र साथीहरू यसमा यसलाई चाहिँ के गर्नु छ के चाहिँ यसको चाहिँ मेन यसले न यसको औषधि छ न कुनै यसमा चाहिँ हामी यसबाट लागिसकेपछि हामी कुनै यसको सोल्युसनै छैन त्यसले गर्दाखेरि चाहिँ हामीले मेन भनेको जुन हाम्रो व्यापारिक साथीहरू हुन्छ व्यापारी साथीहरूबाट पनि तपाईँहरू चाहिँ अलिकति होइन डाइरेक्ट फर्ममा पस्न नदिनु होला होइन त्यसले गर्दाखेरि पनि डाइरेक्ट भाइरसहरू सर्ने हुन्छ र सँगसँगै तपाईँले चाहिँ के गर्नु पनि गर्नु होला भनेदेखि चाहिँ होइन यदि इनकेस तपाईँहरू पनि कहीँ बाहिर जानु हुँदैछ आफ्नै फर्ममा काम गर्नु हुँदैछ चुनाको चाहिँ एकदमै प्रयोग गर्नु होला होइन चुनाको प्रयोग गर्दाखेरि पनि केही हदसम्म चाहिँ रोकथाम हुने देखिन्छ होइन साथीहरू यसरी एकदमै ध्यान दिनुपर्छ यस यो अहिले जुन भाइरसहरू चाहिँ फेरि सँगसँगै अहिले चाहिँ दुईवटा भाइरसहरू चाहिँ तत्काल नेपाल प्लस इन्डियामा देखिएको छ एफएमडी र अफ्रिकन स्वाइन फिभर यो चाहिँ एकदमै खतरनाक हो अहिले हामी जुन बुझ्दाखेरि र अहिले यसको लक्षणहरू सरसर्ती हेर्दाखेरि होइन म चाहिँ एकदमै यसको चाहिँ अपडेट गरिराख्ने भएको कारणले गर्दाखेरि सम्पूर्ण हाम्रो साथीहरूलाई चाहिँ यसबाट चाहिँ कसरी जोगिन्छौँ त होइन कसरी चाहिँ जोगिनुपर्छ भन्ने चाहिँ मैले यो चाहिँ एकदमै इम्पोर्टेन्ट छानेर मैले सम्पूर्ण साथीहरूलाई अहिले भनौँ न जानकारी चाहिँ दिएँ हामीले के हदसम्म चाहिँ बस्न सक्छौँ साथीहरू तपाईँहरूले एकदमै यसलाई चाहिँ होइन नर्मल रूपमा नलिएर यसलाई चाहिँ एकदमै मेजर केसको रूपमा लिएर चाहिँ तपाईँले अघि बढ्नुभयो भनेदेखि चाहिँ हामीलाईसम्म केही हदसम्म चाहिँ सावधान हुन्छ देख्न सक्नुहुन्छ साथीहरू क्लिन चाहिँ एकदमै पहिलो प्राथमिकता भनेको बङ्गुर फर्ममा भनेको सरसफाइ हो सरसफाइ एकदमै हुन जरुरी छ सँगसँगै हामीले होइन फिनेल जुनसुकै एरियामा पनि जस्तो कि यो प्यासेजमा पनि फिनेल लाउनुलाई एकदमै जरुरी छ फिनेलको युज गर्ने हो साथीहरू होइन त्यसले गर्दाखेरि हाम्रो केही हदसम्म चाहिँ हामी यो सङ्क्रमण हुनबाट चाहिँ रोकिन सक्छौँ साथीहरू
त्यसले गर्दाखेरि एकदमै ध्यान दिनुहोला। अनि मान्छेको आवाजाव जति सक्दो जिरो राख्नुहोला। जतिजना फर्ममा काम गर्नुहुन्छ उहाँहरूदेखि बाहेक अरूलाई चाहिँ होइन भित्र भरिसके छिर्न नदिनु होला, होइन भित्र आवाजावको लागि रोक लाउनु होला। यदि सम्भव छैन भनेदेखि चाहिँ होइन विभिन्न प्रकारको जस्तो कि जुत्ताहरू छ भनेदेखि जुत्ताहरूलाई हामीले गम्बुटहरूलाई चाहिँ चेन्ज गरेर होइन यो जुन हाम्रो पम्पमा आउनेहरूलाई चाहिँ गम्बुट लाएर दिएर त्यो गम्बुटमा पनि तपाईँको भिरकुन स्प्रे गरेर होइन अनि चुनामा टेकेर प्लस फिनेल प्लस चुनामा टेकेर गऱ्यो भनेदेखि पनि केही हदसम्म चाहिँ हुन्छ। तर यस भोटे मिती कृषि फर्मले चाहिँ अहिले टोटल्ली बेन गरेको छ होइन। अहिले हाम्रो भनौँ न अहिले इन एकदमै फर्मभित्र चाहिँ हामीले छिर्न दिएको छैनौँ कसैलाई पनि, किनभनेदेखि हामी एउटा सानो सानो लापरवाहीले नि ठुलो एक्सिडेन्ट हुनसक्छ। त्यसले गर्दाखेरि त्यो एक्सिडेन्ट त्यो दुर्घटना नहोस् भनेर चाहिँ हामीले अहिले हामीले एकदम टोटल्ली जिरो एन्ट्री चाहिँ हामीले दिएको छैन होइन। किनभनेदेखि अहिलेको समय एकदमै डेन्जर छ होइन। आएपछि अब तपाईँको भनौँ न खोरेतहरू यो सन फिभर भएन, यो त अफ्रिकन सन फिभर हो साथीहरू, र यसमा चाहिँ जोगिन एकदमै जरुरी छ। किनभनेदेखि आइसके लागिसकेपछि त सकिहाल्यो नि यार, होइन र हाम्रो मेहनत सबै हाम्रो परिश्रम हाम्रो अहिले सँगसँगै यति महँगो दाना खुवाएर हामीले पालेको छौँ, सम्पूर्ण कुराहरू त खरानी भयो। त्यसले गर्दाखेरि चाहिँ एकदमै जोगिनु होला साथीहरू, विशेष गरी व्यापारिक साथीहरू चाहिँ विभिन्न फर्मसँग कन्ट्याक्ट हुनुहुन्छ होइन। कन्ट्याक्ट भएको कारणले गर्दाखेरि एक फर्मबाट अर्को फर्ममा चाहिँ होइन भाइरस सर्ने भएको कारणले गर्दाखेरि पनि साथीहरू एकदमै केयर हुनुहोला। यो चाहिँ मैले एकदमै जरुरी सम्झेर तपाईँहरूको लागि चाहिँ मैले यो भनौँ न भिडियो बनाएँ, ताकि नफैलियोस् यसलाई कन्ट्रोल होस् भनेर चाहिँ हामीले केही महिना यदि बच्चा बेच्नै परेछ परो भने पनि साथीहरू, र किन्नै परो भनेदेखि चाहिँ स्प्रे गरेर होइन तपाईँहरू भित्र फर्मभित्र जानुहोला। र धेरै फर्ममा डुल्नुभन्दा पनि भिडियोबाट अहिले त जमाना हाम्रो टेक्नोलोजीको एकदमै नेपालमा पनि सबैले प्रयोग गर्न थाल्नुभएको छ। भिडियो हेरेर होइन युट्युब हेरेर वाट्सअप फाइबर इमो फेसबुक सम्पूर्ण माध्यमहरूलाई चाहिँ हामीले युज गरेर हामी किनभने नयाँ साथीहरू हुनुहुन्छ भने पनि त केही हदसम्ममा जोगिनु नै सबैभन्दा ठुलो उपाय हो नि त होइन। र व्यवसाय सुरु गर्नुभन्दा अगाडि नै सुरु गरेको केही दिनमै फेरि तपाईँको भाइरसहरू देखियो भने त एक त अनभिज्ञ हुन्छ के कसो गर्ने भनेर होइन, त्यतिकै अतालिन्छ र त्यो व्यवसाय चाहिँ धराशय हुन जान्छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै साथीहरू ध्यान दिनुहोला होइन, यो कुरामा चाहिँ सिरियस हुनुहोला जस्तो चाहिँ लाग्छ मलाई। किनभने मैले चाहिँ अहिलेसम्म छिर्न दिएको छैन, र सम्पूर्ण भ्याक्सिनेसनहरू पनि कम्प्लिट गर्न एकदमै जरुरी छ, जस्तो कि एफएमडी सन फिभरहरूको होइन भ्याक्सिनहरू चाहिँ एकदमै जरुरी छ साथीहरू। यसलाई चाहिँ कम्प्लिट गर्नुपर्छ होइन, यसलाई नछुट्याइकन अनिवार्य रूपमा हान्नुपर्छ। त्यसले गर्दाखेरि पनि केही हदसम्म सपोर्ट हुन्छ साथीहरू। तपाईँहरूलाई म यस्तै विभिन्न प्रकारको जानकारीमूलक भिडियोहरू लिएर आउने छु। यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला, ताकि मैले कुनै पनि मासिक इन्फर्मेसन लिएको भिडियोहरू चाहिँ तपाईँहरूसम्म डाइरेक्ट पुगोस् भनेर चाहिँ पहिलोचोटि पुगोस् भने प्लिज सब्सक्राइब अनि लाइक अनि सेयर पनि गरिदिनु होला होइन। र तपाईँहरूलाई यदि कुनै पनि बङ्गुर सम्बन्धी कुनै पनि क्वेसन होइन यस्तो चाहिँ सोध्न पाएदेखि यस्तो चाहिँ के होला भन्ने जस्तो लाग्छ भनेदेखि मेरो एक्सपिरियन्स चाहिँ भ्याएसम्म र तपाईँहरूलाई मैले सहयोग गर्ने नै छु भनौँ न सबै कुराहरूलाई चाहिँ डिटेलमा म भन्ने नै छु। जस्तो सुकै समस्या भए तापनि बङ्गुरको लागि चाहिँ तपाईँले होइन मलाई एक कल गर्न सक्नुहुन्छ, र मैले जानेको चाहिँ तपाईँहरूलाई मैले सहयोग गर्नेछु साथीहरू। यही भन्दै आजलाई चाहिँ म यस भिडियोबाट बिदा हुन्छु। जय किसान। अनि सबैभन्दा पहिलो कुरो साथीहरू सेफ्टी रहनुहोला, किनभनेदेखि बङ्गुरमा एकचोटि भाइरस लागेपछि यो चाहिँ एकदमै गाह्रो हुन्छ कन्ट्रोल हुनलाई, त्यसैले सतर्क रहनुहोला। जय किसान।